सुनसरीमा दुई समुदाय बीचको झडप नियन्त्रणका लागि लगाइएको कर्फ्यू जारी छ। शुक्रबार हरिनगरस्थित भुटाबाट चर्केको हिन्दू मुस्लिम बीचको झडपले दक्षिणी भेकको शान्ति सुरक्षामा खलल पुगेपछि लगाइएको कर्फ्यूलाई आज पनि निरन्तरता दिइएको हो। सदरमुकाम इनरुवा र हरिनगर गाउँपालिका सहित पाँचवटा स्थानीय तहमा लगाइएको कर्फ्यूलाई निरन्तरता दिइएको जिल्ला प्रशासन कार्यालयका कायम मुकायम प्रमुख जिल्ला अधिकारी देवराज फुयाले जानकारी दिए। स्थानीय प्रशासनले अवाञ्छित र उच्छृङ्खल गतिविधि हुन नदिनका लागि सम्भावित झडप हुने ठाउँमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। कर्फ्यू जारी भए पश्चात जनजीवन सामान्य बन्दै गएको पनि कायम मुकायम प्रमुख जिल्लाधिकारी फुयालले बताए। जिल्ला प्रशासन कार्यालयले सम्बन्धित सबै पक्षलाई संयमता अप्नाउन आग्रह पनि गरेको छ। घटनाबारे अनुसन्धान गरी कारवाही, सुरक्षा र समस्या समाधानका लागि संवादलाई पनि अघि बढाइएको कायम मुकायम प्रमुख जिल्लाधिकारी फुयालले बताए। सो समस्या समाधानका लागि सर्वदलीय बैठक समेत बोलाइएको छ। जो रात बेलुका 5 बजेदेखि कर्फ्यू पछाडिको अवस्था थियो भने अहिलेसम्म कुनै पनि घटना घटेको छैन। अहिले हामी कारवाही, सुरक्षा र संवाद तिनटै रणनीति जारी रहन्छ। अब जिल्लावासीमा विशेष अनुरोध पनि गर्न चाहन्छु, विशेष गरी अहिले कर्फ्यू क्षेत्रको बासिन्दाहरूमा विशेष आग्रह गर्न चाहन्छु, हामीले यहाँहरूकै सुरक्षाको लागि, यहाँहरूकै जीवधनको रक्षाको लागि यो कर्फ्यू आदेश जारी गरेका छौँ। यसमा यहाँहरूलाई विशेष आग्रह गर्न चाहन्छु, यसको पालना गरिदिनुहोस् र सँगसँगै यहाँहरूले कुनै पनि उश्रृङ्खल गतिविधिहरू गर्ने यस्ता तत्त्वहरूलाई, यस्ता चाहिँ व्यक्तिहरूलाई समयमै सुरक्षा निकायलाई जानकारी गराउने र यहाँहरूले पनि त्यसो आवश्यक समन्वय सहकार्य गरिदिन म विशेष अनुरोध गर्छु। अन्यथा प्रहरी प्रशासनले आवश्यक कारवाही गर्ने बेला पनि यहाँ निवेदन गर्न चाहन्छु। यसैबीच सुनसरी प्रहरीले युवाहरूमाथि कुटपिटमा संलग्न उपरको जाहेरीका आधारमा केही युवालाई पक्राउ गरिएको र अन्यको खोजी जारी रहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख विपिन रेग्मीले अघिल्लो दिनको दाँजोमा अवस्था सामान्य बन्दै गएको बताए। यद्यपि सुरक्षा संवेदनशीलतालाई ख्यालमा राखी बाक्लो सुरक्षा तैनाथी मिलाइएको उनले सुनाए। एसपी रेग्मीले कर्फ्यू उल्लङ्घन गर्न खोज्नेलाई पक्राउ गरिरहेको पनि जानकारी दिए। शुक्रबार हरिनगरको भुटाबाट चर्केको हिन्दू मुस्लिम बीचको झडपले दिनभर जसो दक्षिणी भेग अशान्त बन्न पुगेको थियो। दुवै समुदाय आपसमा भिडेपछि सुरक्षाकर्मीले अवस्था नियन्त्रणमा लिन 83 राउन्ड हवाई फायर र 31 राउन्ड अश्रुग्यास प्रहार गर्नुपरेको थियो। घटनामा परि 40 बढी घाइते भएका छन्। घाइते हुनेमा प्रहरीको संख्या ज्यादा रहेको दावी गरिएको छ।